द मे स्टोरीमा हजुरहरूलाई हार्दिक स्वागत छ। म स्वप्नेल निरव। द मे स्टोरी कथा लेख्न, पढ्न अनि सुन्न मन पराउने सम्पूर्ण कथा प्रेमी महानुभावप्रति समर्पित छ। यसमा वाचन भएका कथाहरू हजुरहरूलाई कस्तो लाग्छ, सुझाव, सल्लाह र प्रतिक्रियाहरू दिई सहयोग गरिदिनुहोला भन्ने आग्रह गर्न चाहन्छु र कथा सुनिसकेपछि यदि हजुरहरूलाई मन परेछ भने लाइक, शेयर र सब्स्क्राइब गरेर पनि सहयोग गरिदिनुहोला। द मे स्टोरीमा आज वाचन गर्न लागि कथा पर्दा। जनक कार्कीको यो कथा वाचन गर्न लाग्दैछु। जनक कार्कीको बारेमा भन्नुपर्दा विशेष गरी उहाँ कविताहरू लेख्ने गर्नुहुन्छ, कथा पनि लेख्नुहुन्छ र उहाँ तानसेन पाल्पामा बस्नुहुन्छ। अबको क्रममा जनक कार्कीको कथा पर्दा। पर्दालाई पेलेर हावाको हुल ठेलमेठेल गर्दै मेरो कोठाभित्र प्रवेश गर्दैछ। पटक्कै मन परेको छैन आज हावाको स्पर्श, जसले मलाई जीवित छेस भन्ने अनुभूति दिलाइरहेको छ। अँध्यारोमा बस्न मन परेकोले झ्याल बन्द गरेर पर्दाको सहारामा आफ्नो कोठालाई अन्धकार बनाउने प्रयासलाई भेन्टिलेसनबाट जबरजस्ती पसेको घामको किरणले साथ दिएन। आँखाको निर बगेर ओठमा कलेटी परेर बसेका छन्। मलाई कुरूप नै ठिक लाग्दैछ नि यो ओठ, तर किन लाली पोत्दैछ यो घामको लिपस्टिकले। हिजो उहाँलाई मैले आमा बन्न लागेको खबर प्रफुल्ल भएर सुनाएकी थिएँ। हाम्रो बिहे भएको 10 वर्षमा आउन लागेको खुसीलाई लिएर उहाँ पटक्कै हर्षित हुनु भएन। उहाँ अन्यल हुँदै अकमकाएर भन्नुभयो, के कुरा गर्दैछौ, तिमी आमा बन्नै सक्दिनौ, यो कुरा तिम्रो सबै मेडिकलको रिपोर्टले बताउँछ। सधैँ माया गरेर बोल्ने उहाँले हिजो झन्किएर खानै नखाइकन सुत्न जानुभयो। मलाई केही बोल्नै दिनु भएन। हिजोको रात उहाँ निदाउनै सक्नु भएन। उहाँ कोल्टे फेरिरहेको म साक्षी भएर रात कटाएँ। उहाँ बेला बेलामा उठेर कौसीतिर जानुहुन्थ्यो, चुरोट सल्काउनुहुन्थ्यो। जुनको किरणमा चुरोटको धुवाँ मिसिएर एउटा सुरुङ जस्तो आकृति बन्थ्यो। त्यही सुरुङभित्र उहाँले रहस्यको खोजी गरे जस्तो देखिन्थ्यो। म निदाए जस्तो गरेर उहाँको क्रियाकलाप निहालिरहेकी थिएँ। उहाँ फोनमा आफ्नो औला नचाएर कता कता डायल गर्न खोजिरहनु भएको थियो, तर कल गर्नु भएको थिएन। बिहान कति बेला निदाएछु पत्तो भएन। म उठ्दा उहाँ हुनुहुन्न थियो। उठेर यताउता हेरे, सायद घरबाट बाहिर निक्लिसक्नु भएको थियो। 10 वर्ष पहिले हाम्रो बिहे भएको थियो। हामीले सुरुका 2 वर्ष बच्चा नजन्माउने सहमति गरेका थियौं। त्यो बीचमा सासू ससुरा, माइतीका बुवा आमा, साथीभाइ, छरछिमेक सबैले नयाँ मान्छे कहिले ल्याउने भनेर जिस्काइरहन्थे। हामीले हाँसेरै उडाइदिन्थ्यौं। 2 वर्षपछि बच्चा जन्माउने योजना बनायौं। 1 वर्षसम्म पनि मेरो कोखमा भुँडले बास गरेन। हामीले चेकअप गराउने बारे सोच्यौं। राम्रो गाइनोलोजिस्टलाई देखायौं। गाइनोलोजिस्ट उहाँको आफ्नै साथी पनि थियो। सबै जाँच गराइयो। 1 हप्तापछि उहाँले रिपोर्ट घरमै लिएर आउनुभयो। उहाँ निराश देखिनुहुन्थ्यो त्यो दिन। के भयो? किन माटो उक्किएको भित्ताको जस्तै अनुहार पार्नु भएको? जिस्क्याउँदै सोधे। उहाँ केही बोल्नु भएन। आज रेडियो पनि मौन व्रत छ कि कसो? फेरि मजाक गर्दै सोधे।
उहाँले क्लिनिकको रिपोर्ट कार्ड मतर्फ हस्तान्तरण गर्दै भन्नुभयो, तिमी बच्चा जन्माउन सक्दिनौ रे। मेरो हँसिलो मुहारमा अचानक एक मुस्लो कालो ध्वाँसो आएर पोतियो। मुटुको धड्कन धावकभन्दा बढी दौडिन थाल्यो। कानमा टिनिनिन्न शोक धुन बजे झैं ध्वनि गुन्जियो। बिरको नलगाएको केराउको डिब्बा भुइँमा पोखिँदा छरपष्ट भए झैं मेरा खुसीहरू पोखिए यत्र तत्र। ओठ काँप्न थाले, आँसु टिलपिलाउन थाले। त्यसपछि उहाँले मलाई अंगालोमा बेरेर भन्नुभयो, हेर त त्यो हाम्रो बगानको आँपको रुख कहिले फलेको देखेकी छौ, तर कहिले आँप नफले पनि त्यो वृक्ष हाम्रो घरको गहना हो। गर्मीले पसिनाको ठेउला उठ्दा त्यही आँपको छहारी शीतल मलम बनेर निको पारिदिन्छ। चराहरू यसैका हाँगामा नृत्य गर्छन्। तिमी पनि त्यही आँपको रुख हौ जसले फूल फुलाउन नसके पनि खुसी पार्न छोडेको छैन। उहाँबाट मेरो समर्थनमा यस्तो प्रगतिशील विचार सुनेपछि म दङ्ग परे। अलिकति भए पनि घाइते मस्तिष्कले उपचार पाए जस्तो भयो। त्यस दिनको रिपोर्ट अनुसार म कहिल्यै आमा बन्न नसक्ने कुराले गर्दा मैले उहाँलाई अर्को बिहे गरेर सन्तान जन्माउन आग्रह पनि गरे। उहाँले कहिल्यै मान्नु भएन। सासू ससुरालाई पनि सबै कुरा कुलस्त भन्नुभयो। स्मृति आमा बन्न सक्दैनन्। हामी निसन्तान नै खुसी छौं। मलाई कहिले अर्को बिहेको दबाब नदियोस्। मेरा सासू ससुरा समझदार हुनुहुन्थ्यो। मलाई कहिले पनि बाँझोपन भएको महसुस गराउनु भएन। म खुसी थिएँ यस्तो परिवारकी बुहारी हुन पाएकोमा। मैले उहाँलाई कुनै अर्को ठाउँ वा भारततिर गएर एकपटक पुनः उपचारको प्रयास गर्न आग्रह पनि गरिरहे, अथवा सरोगेसी प्रणालीबाट पनि बच्चा जन्माउन सकिने कुरा भन्थे। उहाँ पटक्कै मान्नुहुन्थेन। उहाँले भन्नुहुन्थ्यो, हेर स्मृति, यो कुरामा अल्झेर नबस्नु, हामी जे छौं ठिक छौं। उहाँले सन्तान नहुँदैमा मलाई केही फरक पर्दैन। तिमी र म हाम्रो उत्तरार्ध जीवन देश विदेश घुमेर बिताउला, आफ्नो सबै अङ्ग दान गरौँला, हाम्रो शेषपछि सम्पत्ति अनाथ आश्रमलाई दान गरौँला। हामीले एउटा मात्र होइन, हजारौं सन्तानको अभिभावक बनेर मर्नेछौं। उहाँको यस्तो महान विचारले म गदगद हुन्थे। भाग्यमानी ठान्थे आफैलाई। अर्को कैयौं जुनी उहाँकै श्रीमती हुन पाइयोस् भन्ने प्रार्थना गर्थे। म प्राय झ्यालमा बसेर घर अगाडिको खेल मैदानमा खेलिरहेका ससाना बालबालिकालाई निहालेर हेर्थे। उनीहरूको मौरी जस्तो गुनगुनाहटको सामूहिक आवाज मलाई मन पर्थ्यो। उहाँ कार्यालयबाट फर्केपछि म ती बालबालिकाको कुरा गर्थे। उहाँलाई लागेछ म निसन्तान हुनुको पीडामा छु। अर्को दिन उहाँले एउटा पर्दा ल्याएर झ्यालमा टाग्नुभयो। पर्दा नखोल्न आदेश पनि दिनुभएको थियो। मलाई लाग्यो यो मेरै लागि त हो नि। बेकारमा म बालबालिका हेर्छु अनि आफू बाँझो हुनुको पीडाको चाकुले मनमा घाउ बनाउँछु। त्यस दिनदेखि मैले झ्यालको पर्दा खोल्नै छाडिदिएँ। मेरा सबै आमा बन्ने चाहना र ती बालबालिकामा आफ्नो सन्तान खोज्ने इच्छामा पनि पर्दा लाग्यो। पर्दा लगाए पनि उनीहरूको आवाज पर्दालाई धकेल्दै मेरो कानमा प्रवेश गर्थे। मलाई आमा भनेर सम्बोधन गरे जस्तो लाग्थ्यो, तर मैले मन हुँदा हुँदै पनि पर्दा खोलेर हेर्ने हिम्मत गरिन। उहाँको मन दुखाउन चाहन्नथे। मैले देखेकी थिएँ सन्तान नहुनेले बहुविवाह गरेको, सन्तान नभएकै भनेर पार पाचुके गरेको, सन्तान भइहाले पनि छोरा नहुनेले आधा दर्जन छोरी पाउँदासम्म पनि विश्राम नपाएका स्त्रीहरूलाई पनि भेटेकी थिएँ। तर उहाँ असल हुनुहुन्थ्यो। न बहुविवाहको प्रसङ्ग निकाल्नुभयो, न त मेरो कमजोरीमा प्रहार गर्नुभयो। उल्टै जब जब म बहकिन्थे त्यति बेला कति मायाले सम्झाउनुहुन्थ्यो। समाजका तीखा प्रश्नहरू
मेरो पछाडि गरिएका मेरो दुर्बलताको खिसिट्योरीबारे म अवगत थिएँ। कहिलेकाहीँ सोच्थे म कति पापिनी र कलङ्कित नारी रहेछु। त्यसैले मैले सबै किसिमको व्रत, पूजा अर्चना, मन्दिर दर्शन गरिसकेकी थिएँ। कैयौं देवी देवतालाई सन्तान प्राप्तिको लागि भाकल गरेकी थिएँ। विज्ञानबाट सम्भव नभएपछि मान्छे दैविक शक्तिको पछाडि लाग्नै पर्ने रहेछ। मैले पनि केही कसुर बाँकी राखिन। मलाई सधैँ लाग्ने गर्थ्यो मानिस यो संसारमा खाना बिना बाँच्नै सक्दैन। पछि थाहा पाएँ खाना नपाए पनि मान्छे 1-2 महिना बाँच्न सक्छ। खानापछि पानी बिना त झन् मान्छे बाँच्नै सक्दैन जस्तो लाग्थ्यो। पानी बिना पनि मानिस हप्तौं बाँच्न सक्ने रहेछ। पानी भन्दा महत्त्वपूर्ण हावा पनि हो लाग्थ्यो। हावा बिना पनि मान्छे केही मिनट त बाँचिहाल्ने रहेछ। तर मान्छे 1 सेकेन्ड पनि बाँच्न नसकिने कुरा त आशा रहेछ। हो, त्यही आशाले मलाई बचाएको रहेछ। त्यसैले मैले आशालाई जीवित राखेर अनेक उपाय गर्न पछाडि परिन। चाहे त्यो अन्धविश्वास नै किन नहोस्, अनेक धामी झाँक्रीलाई पनि भेटिरहे। 5 महिना पहिला चैतको खडेरीमा जताततै सुक्खा र बेरङ्ग लतपतिएको थियो। डाँडा काँडा सुक्खा र प्यासी भए पनि मेरो आँखा सधैँ जस्तै भिजेकै थिए। खडेरीले अनावृष्टि भए पनि नयनमा अतिवृष्टि नै थियो। मलाई उहाँले जति माया गरे पनि सन्तान नहुनुको पीडा मुटुमा अशोक स्तम्भ जस्तै गाडिएको थियो। त्यति नै बेला बेसरी रिसाएर मुरमुरिँदै आएको हावाले पर्दालाई झट्का हान्यो। पर्दा उछिट्टिएर सिलिङमा ठोक्कियो। मेरो दृष्टि परको वस्त्रविहीन जस्तो देखिने नाङ्गो जङ्गलको रूपमा गएर ठोक्कियो, जहाँ आगोले आफ्नो बाटो बनाउँदै उकालो चढिरहेको थियो। मलाई त्यो दृश्य हेर्दा जङ्गलको चिता जलिरहे जस्तो लाग्यो। मेरो मन विक्षिप्त भयो। म मलामी बनेर जङ्गल जलिरहेको हेरिरहेँ। म आफू पनि चिता भएको बेला मलाई जलिरहेको हेर्ने, मेरो सन्तान हुने छैनन् भन्ने कुराले मुटुमा अकबरे खुर्सानी दले जस्तै भयो। यो दृश्य धेरै बेर हेर्न नसकेर म फुस्किएको पर्दालाई मिलाएर पर्दा तान्न लाग्दै थिएँ। मेरो आँखा बगानको बुढो आँपको रुखमा गएर अल्झियो। त्यो बुढो आँपको वृक्षमा यो वर्ष मन्जरी लागेर फूल फुलेको थियो। ममा आशा र ईर्ष्या दुवै पलाए। ईर्ष्यामा थियो कि त्यो आँपको वृक्षलाई मसँग तुलना गरेर उहाँले हिम्मत बढाइदिनु भएको थियो। आशा यस कारण लाग्यो कि यदि त्यो आँपको वृक्षले आफ्नो गर्भमा आँपको भ्रूण सञ्चित गर्न सक्छ भने म किन सक्दिन। विज्ञानले ठूलो फड्को मारिसकेको छ। कतै दैवको लीलाले पनि म आँप जस्तै फुल्न सक्छु कि भन्ने विचार मनको बगैँचा भरि फुलेर आयो। उहाँलाई यो कुरा सुनाउने हो भने उहाँ रिसाउनुहुन्थ्यो। त्यसैले म एक्लै सहरको प्रसिद्ध निसन्तान केन्द्रमा गएर बुझेकी थिएँ। किचनमा साँझको खाना तयार पार्दैछु। उहाँ मसँग रिसाएर जानुभएको थियो। उहाँलाई मनपर्ने रायोको साग, कुलभिडाको चटनी र जिम्मुले झानेको मासको दाल बनाएकी छु। उहाँले यस्तो दुर्व्यवहार मसँग कहिले गर्नुभएको थिएन। निसन्तान भएर 1 दशकको पीडाको यात्रा गरिसकेका हामीले आज यो खुसीको कुरा सुन्दा पनि उहाँको व्यवहार किन हिंस्रक देखिँदैछ। हिजो त उहाँले मलाई हातपात पनि गर्नुभयो। पुरानो हर्लिक्सको डिब्बाबाट 1 चम्चा नुन झिकेर दालमा नुन हाल्दै गर्दा मलाई हर्लिक्सको डिब्बा र नारीको जीवन एउटै लाग्यो। त्यो हर्लिक्सको डिब्बा जसमा हर्लिक्स थियो नयाँमा, त्यसको कति धेरै महत्त्व थियो।
जब हर्लिक्स सकियो त्यसमा कहिले दाल हालियो, कहिले मसला अनि कहिले नुन र कुनै दिन अमिलो अचार पनि हालिनेछ। नारीको जीवन पनि नयाँ हुँदा महत्त्व हुने, जब पुरानो हुँदै जान्छ त्यसमा कहिले बुहारी भएर खाँदिन पर्छ, कहिले श्रीमती, कहिले आमा। अनि जुन दिन त्यो हर्लिक्सको डब्बा फुट्नेछ सिधै कुवादानमा फ्याँकिन्छ। उफ, नारीको जीवन। उहाँको गाडी घरको पार्किङभित्र छिरेको आवाज आयो। म दगुर्दै गएर झ्यालको पर्दा हटाएर हेरेँ। उहाँको शरीर नियन्त्रणभन्दा बाहिर थियो। पक्कै आज धेरै पिएर आउनु भएको छ। गाडीबाट ओर्लने बित्तिकै चुरोट सल्काउन थाल्नुभयो। उहाँ हुत्तिएर घरको ढोकामा ठोक्किनुभयो। म हतपत गएर उहाँलाई उठाएर बैठकमा ल्याएर राखेँ। उहाँले मलाई धकेल्दै, नछो मलाई बेस्या, भन कोसँग सुत्ने गर्छस् भनेर चिच्याउँदै बुलेटभन्दा तिखालु शब्दहरूले प्रहार गर्नुभयो। यो सुनेर सासू ससुरा आफ्नो कोठाबाट बाहिर आउनुभयो। बुवाले भन्नुभयो, के भयो यसलाई, किन यति अशिष्ट शब्दको प्रयोग गर्दैछ? सोध्नुहोस् यही बेस्यालाई कोसँग लसपस छ यसको। सासू आमाले सोध्नुभयो, के भयो बुहारी, किन यस्तो कुरा गर्दैछ यसले? मैले, म गर्भवती भएको कुरा उहाँलाई पचेको छैन आमा भने। सासू ससुराले एकै स्वरमा भन्नुभयो, यो त निकै खुसीको कुरा हो। उहाँको रिसले चरम बिन्दु नाग्यो। बेसरी पड्किँदै भन्नुभयो, म कहिले सन्तान जन्माउन सक्दिन। समस्या यो नकचरीकोमा होइन, म भित्र छ। मैले आफ्नो कमजोरी लुकाउन मेरो साथीलाई रिपोर्ट परिवर्तन गर्न लगाएको थिएँ। अनि कसरी यो बच्चा मेरो हुन सक्छ? यो बेस्या नभए के हो त आमा? भन्नुहोस्, मलाई जवाफ दिनुहोस्। उहाँको यो विषबाणी प्रसारण भइसकेपछि सासू ससुरा सशङ्कित नजरले मलाई हेर्न थाल्नुभयो। उहाँहरूलाई पनि म चरित्रहीन नै लाग्यो, तर उहाँहरूले आफ्नो छोराले लुकाएको सत्यतालाई कुनै प्रतिप्रश्न गर्नु भएन। उहाँले मलाई यो घरबाट निक्लिएर जा भन्नुभयो। सासू ससुराले पनि समर्थन गर्नुभयो। म त्यही रात आफ्नो सरसामान लिएर निस्केँ, सदा सदाको लागि घर त्यागेर। म अहिले निजी विद्यालयमा पढाउँछु। मेरो माइतीको पहाडको खाले घरमा बस्छु, जहाँ ठूला ठूला झ्याल छन्। म अचेल पर्दा लगाउन परसम्म झ्यालबाट दृश्यपान गर्छु। यो हावाले म हुनुको अस्तित्व स्मरण गराउँछ। मानिसहरू आफूलाई आनन्दित पार्न धूम्रपान मद्यपान गर्छन्, तर मलाई भने यो हावापानले नै आनन्दित पार्छ। म एक्लै छैन, मसँग 4 जना छोराछोरी छन्। मैले विभिन्न अनाथ आश्रमबाट ब्राह्मण, क्षेत्री, जनजाति र दलित गरेर छानेर ल्याएकी हुँ। मलाई उनीहरूमा भाइचारा भर्नु छ, विविधतामा एकताको फूल फुलाउनु छ, जातीय विभेद हटाउनु छ। उनीहरूको सम्पूर्ण जिम्मा लिएर अबको जिन्दगी उनीहरूमा समर्पित गर्न चाहन्छु। यही नै मेरो अबको अन्तिम लक्ष्य बनेको छ। त्यो दिन म घरबाट माइती गएकी थिएँ। जब मैले आँपको वृक्षमा फूल फुलेको देखेँ, मेरो मनमा पनि मनसरी पलायो। चिचिलो सपनाको बाटो खनियो। आशा बोकेर म अस्पताल गएँ। मेरो सबै जाँच गराइयो। म सन्तान जन्माउन सक्ने कुरा डाक्टरले भने। म निकै खुसी भएँ। मेरो अपुतो जिन्दगीमा उत्साहको बीजारोपण भयो। डाक्टरले मेरो श्रीमानको पनि जाँच गराउन भन्नुभयो। मैले घरमा आएर उहाँलाई एकपटक नयाँ ठाउँमा जाँच गराउन आग्रह गरेको थिएँ। उहाँले मान्नु भएन र अबदेखि यो विषयमा कुरा नगर्ने भन्नुभयो। मैले म सन्तान जन्माउन सक्छु भन्ने कुरा पनि गरेँ। उहाँले झस्किँदै भन्नुभएको थियो, यो सहरमा धेरै क्लिनिक ठगेर बसेका छन्। उनीहरूले झुट बोलेर आफ्नो व्यापार गर्ने हो भनेर पुन्छिन खोज्नुभयो।
तर असम्भव भन्ने कुरा केही छैन। ईश्वरले हाम्रो पुकार सुन्नुभएको छ। यो चमत्कारले हाम्रो जीवनमा खुसीको उदय पनि हुन सक्छ, मैले फकाएर भनेकी थिएँ। उहाँले भन्नुभयो, हेर स्मृति, यसले तिमीलाई दुःख नै हुन्छ। किन बारम्बार आफूलाई दुखाउने काम गर्छौ? मैले तिम्रो खुसीको लागि नै यी सब भनेको हुँ। अब सन्तान चाहिँदैन हामीलाई, हामी खुसी छौँ, बेकारको झमेला नगर। उहाँले मेरो कुरा सुन्नै चाहनु भएन। मलाई त्यस दिनबाट शङ्का लाग्न थाल्यो। एक दिन म उहाँको त्यही साथी गाइनोलोजिस्टलाई भेट्न क्लिनिकमा गएँ। उसलाई मैले नयाँ रिपोर्ट देखाएँ। म आमा बन्न सक्ने कुरा बताएँ। मलाई किन पर्दामा राखियो भन्ने कुरा गरेँ। उसलाई मैले धम्की पनि दिएँ, यदि सही कुरा नबताए उसको मेडिकल लाइसेन्स नै खारिज गरिदिन्छु भने। ऊ डराएर सबै कुरा भन्यो। यसमा मेरो कुनै गल्ती छैन। विक्रमले मलाई धेरै अनुरोध गरेर रिपोर्ट उल्टाउन लगाएको हो। तपाईको सबै रिपोर्ट नर्मल थियो भाउजू। समस्या विक्रमकोमा थियो। मैले गल्ती गरेँ, माफ दिनुहोस्। यो कुरा सुनिसकेपछि मलाई त्यस्तो माया गर्ने लोग्नेप्रति घृणा लागेर आयो। कस्तो स्वार्थ, कस्तो पुरुषार्थ। यदि मलाई सही सही भनेको भए सारा जीवन म उसकै मायामा बाँधिएर बिताउने थिएँ। हाँसी हाँसी सारा जीवन निसन्तान भएर बाँच्ने थिएँ। नारीको सहनशीलता र समर्पणको गाथा उसले बुझेकै रहेनछ। मलाई सन्तान नहुनुको पीडा भन्दा उसले मसँग गरेको षड्यन्त्रको पीडाले दुखायो। त्यो दिन मेरो जीवनमा उसले लगाइदिएको पर्दा उत्रियो। त्यो दिन उसले आदर्शको खोल ओढेर लुकाइराखेको संकीर्ण र प्रतिशतात्मक सोचको पर्दा पनि छताछुल्ल भयो। पर्दावाल जिन्दगीको पर्दाफासले मेरो अस्तित्वमा नै प्रश्न उठायो। अनि मैले गर्भवती भएको अभिनय गरेँ। म चाहन्थे कि उसले मेरो जीवनमा लगाएको पर्दा आफैले उगारोस्। मैले जे चाहेको त्यही भयो। उसले आत्मआलोचना गर्यो। आफ्नो नामर्दपन लुकाउन मलाई बेश्याको उपमा दिनेसँग म खुसीका साथ अगाडि बस्न सकिन। त्यसैले सदाको लागि उसको घर छोडेर नयाँ घर बसाउन हिँडे।